नेपाली क्रिकेट धेरै सङ्घर्ष धेरै उतार चढावको बिच अहिले हालसालै मात्र हामी दुई महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो त्यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयौँ। लगभग दुई हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा एजिएममा जब हामी गएका थियौँ त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत् छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ। आज हामी नेपाल प्रिमियर लिगको लोगो र सँगसँगै मिति पनि यहाँ घोषणा गर्न गइरहेको छौँ। नेपाली क्रिकेटलाई नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम जुन कुरा हामी सधैँ गर्छौँ त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। नेपाली क्रिकेटले विगतको दुई दशक र त्योभन्दा अगाडिदेखि गर्दै आएको जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूलाई समेट्दै आज नेपाल क्रिकेट एउटा ब्रान्डको रूपमा प्रस्तुत भएको छ। यो ब्रान्डलाई अझ योभन्दा माथिल्लो स्थानमा पुर्याउनको लागि नेपाल प्रिमियर लिगले सहयोग गर्छ भन्ने हामी सबै विश्वस्त छौँ। नेपाल प्रिमियर लिगलाई सहयोग गर्नुहुन्न सपोर्ट गर्नुहुन्न सम्पूर्ण समर्थकहरू नेपाल क्रिकेटसँग आबद्ध हुन खोज्ने सम्पूर्ण हाम्रो स्पोन्सर्सहरू र यो प्रतियोगितालाई भव्य गर्नको लागि नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण निकायको सहयोग र सहायता हामीलाई चाहिएको छ। क्रिकेट नेपालको लागि एउटा पहिचान मात्र होइन अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ र नेपालमा क्रिकेट रङशालाको अभाव हुँदाहुँदै पनि यसो हेर्दाखेरि क्रिकेट रङशाला अहिलेसम्म पनि व्यवस्थित रूपमा कुनै पनि रङशाला हुन सकेको छैन। तर खेलाडीहरूको मेहनत नेपाल क्रिकेट सङ्घको सङ्घर्ष र सम्पूर्ण खेल परिको माया दयाले आज खेलाडीहरू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छाप छोडिसकेको छ। म विभागीय मन्त्रीको हैसियतले यो बुन्दाहरू मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरूले सबैले राष्ट्रिय गहना हुन्छ तर खेलाडीहरूलाई सुविधा भौतिक प्रभाव दिन सकेको छैन। ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछन्। उनीहरूलाई पदक जित्दा देशको नाम चम्किन्छ। नाम मात्र होइन हामी अहिले भर्खर विश्व क्रिकेट देख्यौँ। त्यस कारणले खेलाडीहरूलाई अवसर सेवा सुविधा र पूर्वाधार सेवा र सुविधा भौतिक संरचना बनाइदिनु राजको दायित्व पनि हो कर्तव्य र राजले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। त्यसै कारणले सामान्य प्रधानमन्त्री क्याबिनेटको पहिलो बैठकबाट 300 दिनमा कीर्तिपुर रङशाला तयारी हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यसमा खेलकुद मन्त्रालय सम्बन्धितलाई व्यापक रूपमा छलफल र अगाडि भएको म विश्वास दिलाउन चाहन्छु।